भाई कुरा बताई आँखमा बगाएछु भन्ने लाग्छ। तपाईँलाई हामी कम्युनिस्ट भएको कारणले भाइ पनि यस्तो भयो, हामी नभएको भए गुरु हुन्थेन कि भन्ने लाग्छ। गुरु पनि सम्झिन्छु मैले आफ्नो भाइ तदाजभाइ गुरु भनेर। उहाँ सहिद हुनुभयो, तपाईँको मात्रै होइन माओवादी आन्दोलनकै गुरु हुनुहुन्छ। धेरै मानिसले इमान्दार अनि कुशल कमान्डर हुनुहुन्थ्यो भनेर पनि बखान गरेको सुनिन्छ हामी कहिलेकाहीँ भेटघाटको कुरामा। अब यो भावनात्मक कुरा गर्दाखेरि सबैको चित्त दुख्छ, हामी नजिकमा बस्ने अलिकति यसरी पुरानो स्मृतिलाई खोज्दै हिँड्ने मानिसहरूले पनि साह्रै नमिठो भावनाले छुने गर्छ। शहीद परिवार कहाँ छन्? शहीद परिवारहरूको अब सम्मान हुन्छ कि हुँदैन, भए पनि कतिखेर हुन्छ होइन, त्यो चाहिँ अब मलाई कुनै थाहा पनि छैन, थाहा पनि दिँदैनन्, आमाले पनि थाहा हुनुपर्ने हो होइन। एउटा कुरो, अर्को कुरो के पनि भनेपछि जस्तै शहीद परिवारहरूले अरू यहाँ मेरोमा पनि जस्तै यो भर्खाङ्के यो मनपटिया शहीदको बुवाकोले चाहिँ घर हालिदिएका छन् होइन, जस्तै यहाँ शहीदहरूले चाहिँ यहाँ एउटा हालिदिएका छन् माथि यो लामजानामा त्यो सिएमलाई चाहिँ हालिदिएका छन् होइन, र माथि यो राणा गाउँतिर सबैले चाहिँ हालिदिएका छन् होइन, रातो त तारहरू हालिएका छन्। हजुर हजुर। तर यहाँ चाहिँ यो हाम्रो टोलबाट चाहिँ तिनजना शहीद परिवार छन् होइन, जस्तै एउटा मेरो भाइ भयो रविन धर्मबहादुर, एउटा चाहिँ यो मणिकर्ण भयो होइन, हजुर हजुर, एउटा चाहिँ माथिको यो पुणे भन्ने चाहिँ अब ऊ त तिनजना छन् यहाँ, तर यिनीहरूले चाहिँ खै केही थाहा छैन कि यो विप्लव पक्षमा छ यो भनी भन्छन् कि मलाई। हजुर हजुर। किन भन्छन् भनेपछि उनीहरूले एउटा मूल्याङ्कन गरेर भन्छन् होला जस्तो लाग्छ मलाई, तर गरे पनि अब शहीदहरूको सपना पुरा गरे लाग्छ यसैले गर्छ भन्ने लाग्छ कि मलाई। ए हजुर हजुर हजुर। यसैले गर्छ किन भनेपछि यो पुरानो माओवादी त अब सिद्धिहाल्यो गर्दैन पनि, सिद्धियो तिनीहरू त। कहाँबाट आउनुभयो? हामी माथि असारेबाट अहिले मेरो पिक्चर उहाँ 84 वर्ष हुनुभयो। अब 84 वर्ष भएको मानिस तपाईँसँगै हुनुहुन्छ, आमा चाहिँ मसँग। अलिकति उहाँको बारेमा मैले पछाडि कुराकानी जोत्छु। अब तपाईँको मात्र होइन, शहीद भनेपछि माओवादी आन्दोलनको शहीद हुनुहुन्छ कमरेड रविन, उहाँ तपाईँको नजरमा आफ्नो भाइ मात्रै पनि होइन, उहाँ जनमुक्ति सेनाको कमान्डर, एउटा योद्धा जसले देश परिवर्तन गर्नको निम्ति हिँडेको, जसले देशलाई बदल्छु भनेर त्यो बाटो रोचेको मानिस हुनुहुन्थ्यो, उहाँलाई महान मानिस भनेर हामी सम्झिनुपर्छ। तपाईँले कसरी हेर्नुहुन्छ उहाँलाई, उहाँको व्यक्तित्व कस्तो थियो? उहाँ त अब कम्युनिस्ट बन्न पल्टियो आफू होइन, हजुर हजुर, नाममा मात्रै पल्टियो पहिला आफू होइन, तर म उहाँले के सम्झिन्छु भने चाहिँ गुरु पनि सम्झिन्छु मैले आफ्नो भाइ तदाजभाइ गुरु भनेर। उहाँ सहिद हुनुभयो, तपाईँको मात्रै होइन माओवादी आन्दोलनकै गुरु हुनुहुन्छ। धेरै मानिसले इमान्दार अनि कुशल कमान्डर हुनुहुन्थ्यो भनेर पनि बखान गरेको सुनिन्छ हामी कहिलेकाहीँ भेटघाटको कुरामा, यस्तो पुरानो साथीहरूसँग भेटघाट गर्ने बेलामा।
आजकल तपाईलाई 84 वर्षीय आमा चाहिँ आमाको पालन पोषण गर्न परेको छ तपाई राजनीतिबाट तपाई पनि आफू यसरी राजनीति गर्दा गर्दै तपाईको उमेर पनि पाको भइसक्यो यो स्थितिमा आउने बेलामा कस्तो लाग्छ शहीदहरुको रगत खेर गयो जस्तो महसुस हुन्छ कि हैन ठिकै छ देशको लागि गर्नु भयो गौरव लाग्छ कस्तो हजुरले कस्तो महसुस हुन्छ मलाई के महसुस हुन्छ नि म अहिले के महसुस गर्छ मेरो भाइको रगत चाहिँ नाकमा बगाएछु भन्ने लाग्छ तपाईले हामी कम्युनिस्ट भएको कारणले भाइ पनि यस्तो भयो हामी नभएको भए बरु हुन्थेन कि भन्ने लाग्छ अब गौरव त आफ्नो ठाउँमा हामीले सम्मान गर्ने ठाउँ त छदै छ त्यो हामीले मनमा हृदयमा सोच्ने र हृदयमा सजाउने कुरा छदै छ सजाउन हृदयमा सजाउने कुरा छदै छ तर यो देशले यो देशका त्यतिबेलाका नेकपा माओवादी भनिएका नेताहरूले उहाँ जस्तो बलिदान गर्ने कमान्डरहरू बलिदान गर्ने योद्धाहरू सदस्यहरू सबैको सम्मान नगर्ने बेलामा तपाईले आजकल दुःख लाग्ने अनि आँसु लाग्ने र आँसु झर्ने र पछुता लाग्ने जस्तो भइरहेछ अब दुःख लाग्छ सबभन्दा होइन अब नम्बर एकमा त अब मनै नलागेको भएपछि मेरो भाइले लगाउने किन भन्ने लाग्छ पहिला चाहिँ मैले लगाएँ पछि चाहिँ उसले मलाई सिकाउन्थ्यो कि हजुर हजुर तर मेरो भाइ चाहिँ अहिलेसम्म हुन्थ्यो भने मेरो जीवन कस्तो हुन्थ्यो भन्ने लाग्छ मलाई जीवनमा परिवर्तन हुन्थ्यो मेरो जीवनमा परिवर्तन हुन्थ्यो कि आमाको जीवनमा परिवर्तन हुन्थ्यो हजुर उहाँको पारिवारिक सम्बन्धहरू यसरी टुटफुट हुँदैन हुँदैन त्यो लाग्छ अब यो भावनात्मक कुरा गर्दाखेरि सबैको चित्त दुख्छ हामी नजिकमा बस्ने अलिकति यसरी पुरानो स्मृतिलाई खोज्दै हिँड्ने मानिसहरूले पनि साह्रै नमिठो भावनाले छुने गर्छ अब हामी नेपालीहरूले यस्तो शहीदहरूलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ किनभने यो नेपाल चाहिँ कस्तो छ भने अरूको आलोचना गर्ने अरूको राम्रो कामलाई पूर्वाग्रही ढङ्गले मात्र हेर्ने इतिहासहरूलाई गौरवको रूपमा नहेर्ने इतिहासहरूलाई नराम्रो दृष्टिकोणबाट हेर्ने यो प्रवृत्ति पनि छ जस्तो नेपालमा झापा विद्रोह पनि भयो त्यस्तै गरेर 46 सालका आन्दोलनहरू पनि भए माओवादी जनयुद्धमा धेरै मानिसहरूको जिन्दगी यसरी क्रान्तिमा समर्पित भयो तर उनीहरूको त्यो शिक्षा दीक्षा उनीहरूको जीवनलाई चाहिँ यो राज्यले देख्न सकेन नदेखेपछि तपाईँलाई आजकल पिर लागेको होला अब मैले तपाईँलाई अन्तमा रातको बेला भेट भयो हाम्रो साँझको बेला भेट भयो यो सरकारले शहीद परिवार अनि त्यस्तै घाइते परिवार अपाङ्ग हुनुहुन्छ गरिब परिवारले सम्बोधन गर्ने कसरी गर्नुपर्छ होला तपाईँले कस्तो लाग्छ यसको बारेमा अब शहीद परिवारले सम्बोधन गर्ने भन्ने सवालमा अब खै अब अरू ठाउँहरूमा कस्तो छ अब हाम्रो यो थपाङ गाउँपालिका यो मिरुल चाहिँ 3 नम्बर वडा होइन तर यहाँ चाहिँ मलाई कस्तो लाग्छ भनेपछि शहीद परिवार कहाँ छन् शहीद परिवारहरूको अब सम्मान हुन्छ कि हुँदैन भयो भने कतिखेर हुन्छ होइन त्यो चाहिँ अब मलाई कुनै थाहा पनि छैन थाहा पनि दिँदैनन् आमाले पनि थाहा हुनुपर्ने हो होइन एउटा कुरो अर्को कुरो के पनि भने जस्तै शहीद परिवारहरूले अरू यहाँ मेरोमा पनि जस्तै यो भर्खाङ यो मनपटिया शहीदको बुवा
बनाको अहिले सम्म देखिदैन तर उनीहरुलाई रोजगारी दिलाउने उनीहरुको परिवारलाई अलिकति कहिलेकाहीँ हिजोको तितोपना त्यो जो संकट परेको थियो जो अभाव छ त्यो अभावलाई कहिलेकाहीँ भेटघाटको रूपमा कम गराउने र शहीदहरुको त्यो त्याग तपस्या छ त्यसलाई लेखाजोखा गर्ने यस्तो बाटो यस्तो प्रकारको कार्यक्रमहरु नीति योजनाहरु ल्याउनु पर्ने त्यो पनि देखिदैन अनि हजुरले चाहिँ अब के गर्दा उनीहरुको सम्मान हुन्छ आफैलाई लाग्ने कुरा के तपाईलाई भित्रैदेखि लाग्ने कुरा एउटा 84 वर्ष आमाको हृदयमा लाग्ने कुरा भन्दिनुस् कि शहीदहरुलाई के गर्दा उनीहरुको सम्मान होला शहीदको सपना पूरा कसरी गर्ने भन्ने सवालमा एउटा कुरा हैन हजुर हजुर जबसम्म शहीदहरुको सपना पूरा हुँदैन तबसम्म चाहिँ शहीदहरुले सम्मान पनि हुँदैन यो लाग्छ मलाई र अहिले चाहिँ कुनै के भन्छन् भने चाहिँ मलाई यो विप्लव पक्षको पार्टी यो विप्लव पक्षमा छ यो भनि भन्छन् कि मलाई हजुर हजुर किन भन्छन् भनेपछि उनीहरूले एउटा मूल्याङ्कन गरेर भन्छन् होला जस्तो लाग्छ मलाई तर गरे पनि अब शहीदहरुको सपना पूरा गरे लास्ट यसैले गर्छ भन्ने लाग्छ कि मलाई ए हजुर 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 यसैले गर्छ किनभने यो पुरानो माओवादी त अब सिद्धिहरू गर्दैन पनि त्यो पक्ष बाबुराम पक्ष माओवादीहरू सिद्धिए तिनीहरू त तिनीहरू सिद्धिए अब हामी एउटा भोटर हौ किनभने चाहिँ हामी एक भोट दिन चाहन्छौँ जस्तै यो शरीरको सम्मान शरीरको सपना पुरा गरे चाहिँ यसैले मात्र गर्न सक्छ होइन अब भोलि यो पनि चाहिँ नचिपुलिएपछि गर्न सक्छ भन्ने लाग्छ तर अहिलेको पार्टी जस्तै हिजोको झापा विद्रोह गर्ने अनि जनयुद्ध लड्ने मान्छेहरू जस्तै भयो भने त्यो त शङ्का त स्वाभाविक रूपमा नै रहने भयो अब हाम्रो तर्फबाट पनि हाम्रो जोरदार माग शहीद परिवार घाइते परिवार अनि यस्तै अपाङ्ग परिवार त्यस्तै यो देशका गरिब दुःखी जनताहरू छ नि त्यसको बारेमा राज्यले राम्रोसँग नीति योजना कार्यक्रम तर्जुमा गरेर उनीहरूको घर दैलोसम्म पुगिदियोस् भन्ने चाहिँ हाम्रो एकदम कामना पनि छ हाम्रो माग पनि छ तपाईँसँग यसरी भेट भयो तपाईँले आफ्नो भाइको बारेमा कुराकानी गरिदिनु भयो तपाईँ एउटा शहीद परिवार पनि हुनुहुन्छ शहीद परिवारको बारेमा कुराकानी गरिदिनु भयो हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद मेरो पनि हजुरलाई धेरै धेरै धन्यवाद छ तपाईँ एउटा नमस्कार बोल्ने मौका दिनुभयो मेरो भाइलाई सम्झिन पठाउनु भयो नमस्कार नमस्कार